साथीहरू, सर्वप्रथम त म फ्रेन्ड्स अफ द क्लाउड प्लेटफर्म अफ इन्फ्लुएन्सको तर्फबाट यहाँ उपस्थित सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। यो प्लेटफर्म डिजिटल माध्यमद्वारा संसारभर रहेका शान्ति र विभिन्न विषयमा निरन्तर छलफल र सहकार्य गरिआएको तपाईँलाई बताउन पाउँदा अत्यन्त हर्षित छु। यसै सन्दर्भमा हालसालै मात्र चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा पहिलोपटक नेपाली सञ्चारकर्मी र नेपाली कलाकारहरूले यस प्लेटफर्मको संयोजनमा र चिनिया पक्षको खर्चमा सिचाङ, हाङजाउ र बेजिङको स्थलगत भ्रमण गरी मित्रराष्ट्र जनवादी गणतन्त्र चीनले छोटो अवधिमा गरेको विकासको अवलोकन गर्ने र जानकारी लिने सो अवसर हामी सबैलाई मिलेको थियो। यसका लागि हामीलाई न्याय आतिथ्यता दिनुहुने चिनिया कम्युनिस्ट पार्टीका प्रवक्ता एवं उपमन्त्री सुन हाइयान तथा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग नेपाल मामला प्रमुख जेङ युवा लगायत चिनिया कम्युनिस्ट पार्टीका सम्पूर्ण पङ्क्तिप्रति हार्दिक आभार प्रकट गर्दछु। यसै भ्रमणको अनुभवलाई सधैँको लागि स्मरण राख्नको लागि हामीले सानो पुस्तक प्रकाशन गरी यहाँहरू समक्ष ल्याएका छौँ, जसबाट तपाईँलाई आधुनिक चीनको विकासको बारेमा अझ गहिरो ढङ्गले बुझ्ने मौका मिल्नेछ भन्ने आशा राखेका छौँ। यो पुस्तक प्रकाशन गरिदिने 3S मिडिया र प्रकाशन टिमप्रति पनि हार्दिक आभार प्रकट गर्दै आजको यो अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा हार्दिक आभार र धन्यवाद प्रकट गर्छु। पुनः एकपटक सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। हाम्रो 10 दिने भ्रमण टोलीका प्रमुख तथा नेपाल टेलिभिजनका जिएम कुलमान बलज्यू, ड्यासमा आसीन अन्य विशिष्ट महानुभावहरू तथा यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनलाई हार्दिक नमस्कार भन्न चाहन्छु। र यो 10 दिने भ्रमणको क्रममा मैले अनुभूत गरेका केही विषयहरू अनुभवहरू यहाँ सेयर गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। नेपाल र चीन बीच प्रागैतिहासिक कालदेखि अटुट र मित्रवत सम्बन्ध रहिआएको छ। कतिपय सन्दर्भमा मानव सभ्यताको विकासका श्रृङ्खलाका कडीहरू समेत जोडिने यी दुई देशबीच प्रामाणिक रूपमा 4औं शताब्दीका प्रख्यात भिक्षु फासियान र 7औं शताब्दीका विश्व प्रख्यात चिनिया यात्री तथा भिक्षु हु यानसाङले गर्नुभएको भारतीय उपमहाद्वीपको भ्रमणको क्रममा नेपालबारे उल्लेख गर्नुभएका प्रसङ्गहरूलाई दुई देशबीचको सम्बन्धका सेतुहरू प्रसङ्गहरूबाट दुई देशबीचको सम्बन्ध पहिल्याउन सकिन्छ। यसै सन्दर्भमा गत मे 21 देखि 31 तारिकसम्म चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग IDCPC को निमन्त्रणामा हामीले चीन भ्रमण गर्ने अवसर पाएका थियौँ। यो शुभ अवसरका लागि म मेरो व्यक्तिगत रूपमा र हाम्रो सिङ्गो भ्रमण टोलीको तर्फबाट IDCPC प्रति हार्दिक आभार व्यक्त गर्दै मेरो व्यक्तिगत खुसी तथा हर्ष प्रकट गर्न चाहन्छु। चीनबारे विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल, पुस्तक तथा सिनेमाहरूबाट धेरै कुराहरू सुनिँदै आएको थियो। कतिपय सन्दर्भमा अतिरञ्जित र कतिपय सन्दर्भमा सरिदतापूर्ण ढङ्गले चीनको गुणगान गाइएका विषयहरू बारे सुनिएका प्रसङ्गहरूबारे यो भ्रमणले वास्तवमा चीन के रहेछ भन्ने थोरै भए पनि वास्तविकता बुझ्ने शुभ अवसर मिलेको मैले महसुस गरेको छु। यसका लागि आयोजक तथा नेपालको तर्फबाट संयोजन गर्नुहुने फ्रेन्ड्स अन द क्लाउड स्पोर्ट प्लेटफर्म अफ इन्फ्लुएन्सर नेपालका अध्यक्ष आदरणीय शोभित दाई तथा सम्बन्धित सबै पक्षलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विश्वको दोस्रो ठुलो अर्थतन्त्र मात्र होइन, सिङ्गो विश्व समुदायको नेतृत्व गर्दै अगाडि बढिरहेको चीनको विशाल क्षेत्र, जनसङ्ख्या, इतिहास र विविध पक्षबारे 10 दिनको छोटो अवधिमा सम्पूर्ण जानकारी पाइयो भन्नु वास्तवमा अतिशयोक्ति हुन्छ। तर हाम्रो
10 दिने चीन यात्रा निकै ऐतिहासिक महसुस भएको छ। यस अवधिभर चीनले गरिबी निवारणका लागि गरेका प्रयत्नहरू, चीनको भौतिक विकास, प्राकृतिक सौन्दर्यता तथा ती सम्पूर्ण पक्षहरूलाई एकीकृत पारेर विकास र आधुनिकताको सिँढी चढ्न सीपीसी र त्यसको नेतृत्वले अपनाएको वैचारिक स्पष्टता लगायत विविध पक्षबारे जानकारी पाउँदा एक प्रकारले बाल्यकालदेखि माओको देश घुम्ने मेरो सपना साकार भएको अनुभूति भएको छ। यसका अतिरिक्त अत्यन्तै महत्त्वपूर्ण र निकै उल्लेख गर्नै पक्ष चिनिया पक्षबाट हामीलाई प्राप्त न्यानो र हार्दिकतापूर्ण आतिथ्यता साँच्चै नै मन पगाल्ने खालको थियो। यो भ्रमण अवधिको मिठो अनुभूति हो मेरो व्यक्तिगत जीवनमा र यो निकै लोभलाग्दो पक्ष पनि थियो। यस अर्थमा यो यात्रा अवधिभर हामीलाई साथ दिनुहुने आइडिसिपिसीका नेपाल मामिला प्रमुख सङ योया र उहाँको टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यो महत्त्वपूर्ण भ्रमणलाई दस्तावेजीकरण गर्नुहुने सोभित दाइप्रति फेरि पनि हार्दिक नमन भन्न चाहन्छु। अन्तमा करिब 20 वर्षदेखि मिडिया क्षेत्रमा रहेर जनवादी गणतन्त्र चिनिया जनता र सीपीसी बारे जनस्तरमा रहेका केही भ्रम र अतिजन्दापूर्ण बुझाइहरू, सूचनाहरू कम गरेर यो यात्राले वास्तविक चीनको वास्तविक अनुहार र वास्तविक चीनबारे बुझ्नको लागि धेरै हदसम्म मलाई सहयोग गरेको महसुस गरेको छु। त्यसैले यो सन्दर्भमा जोडिएका सबै पक्षहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। अध्यक्ष राजेश काजी श्रेष्ठजी, त्यसै गरी पूर्व राजदूत हिरण्यलाल श्रेष्ठजी, पूर्व प्रशासक नेपाल टेलिभिजनका महाप्रबन्धक, उपस्थित महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, सर्वप्रथम मलाई यस मानेमा खुसी लागेको छ यो हाम्रो कार्यक्रमलाई सीपीसीका प्रवक्ता तथा उपमन्त्री सुन हायनले प्रत्यक्ष हेरिरहनु भएको छ भन्ने सुन्दा खुसी लागेको छ। त यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, कतिपय यथार्थ पक्ष कटु पक्ष चीनका बारेमा हामी जे सुन्दथ्यौँ त्यो अलि फरक मैले देखेँ। यो अवसरका लागि म मित्र शोभित उप्रेतीजीलाई म हार्दिक आभार प्रकट गर्दै मैले चीनमा के देखेँ र इतिहास के रहेछ भन्ने कुरा चाहिँ तत्पश्चात थप अध्ययन गर्ने मैले प्रयत्न गरेँ। जनवादी गणतन्त्र चीन र त्यो जसरी अहिले संसारको दोस्रो शक्तिशाली देशको रूपमा जुन ढङ्गले आफूलाई आर्थिक, सामरिक र अरू कैयौँ हिसाबले जुन स्थापित गर्न सफल भएको छ नि, त्यसको पछाडिको महत्त्वपूर्ण कारण मलाई के लाग्यो भने मुलुक सापेक्ष व्यवस्था महत्त्वपूर्ण हुँदो रहेछ। कपी पेस्ट सिस्टम चाहिँ जो आयातित भन्छौँ नि हामी, मुलुक अनुसारको तपाईले व्यवस्थालाई लागू गर्न सक्नु भएन भने त्यो व्यवस्था न नीति चल्छ, न त्यो मुलुकको संस्कृति, त्यो मुलुकको नागरिकले गरिरहेको अभ्यास त्यससँग मेल खाँदो रहेनछ। चीनको विकासको मूल कारण भनेको मुलुक अनुसारको कन्ट्रोल एन्ड कमान्ड र त्यहाँको जो सीपीसी को मानिसहरू र त्यसको नेतृत्वको जुन खालको अनुशासन छ, त्यसले चीनलाई त्यो ठाउँमा पुर्याउन सफल भएको मैले महसुस गरेँ। चीनको 3 वटा क्षेत्र हामीले भ्रमण गर्यौं। एक सिचाङ, अर्थात् तपाईं हामी सबैले बुझेको ठाउँ, सुनेको ठाउँ भनेको तिब्बत। त्यो चीनको सबभन्दा पछाडि परेको क्षेत्र, गरिबहरूको बस्ती भनेर बुझिन्थ्यो हैन। तर त्यहाँको समृद्धि, त्यहाँका गगनचुम्बी महल र त्यहाँका नागरिकको व्यस्त जीवन,
यो सबै हेर्दाखेरि त्यहाँ जुन खालको अफवाहहरू, म कुनै आग्रह पूर्वाग्रह या कुनै चाकडीमा विश्वास गर्दिनँ। म एउटा सञ्चारकर्मी हुँ, झन्डै 34 वर्षदेखि म पत्रकारितामा छु। म कानुन र पत्रकारिताको विद्यार्थीको हैसियतले मैले जो देखेँ त्यो म व्यक्त गरिरहेको छु। त्यो हेर्दा मैले के पाएँ भने 10, 12, 7 लेन 6 लेनका सडकहरू छन्, गगनचुम्बी महलहरू छन्, व्यापार व्यवसाय, मानिसहरूको प्रसन्नता छ। मलाई लाग्छ 3 वर्ष 4 वर्ष अगाडि गरिबी शून्यमा परिणत गरिसकेका रहेछन् चिनियाहरूले। त्यहाँ एकजना प्रोफेसरसँग हामी छलफलमा पनि बस्यौँ। उहाँले के भन्नुभयो भने हामी हेर्नुस् केही वर्ष अगाडिसम्म हामी खान नपाउने भोकै हिँड्नुपर्ने अवस्थामा हामी थियौँ। तर अहिले हामी यो ठाउँमा प्रवेश गर्यौँ। हामी गरिब हुन सक्छौँ, फेरि पनि हामी कंगाल हुन सक्छौँ, तर त्यसलाई कसरी निपट्ने अर्थात् त्यसलाई कसरी सामना गर्ने हामीसँग अलरेडी प्लान छ। अर्थात् त्यहाँ त्यस्तो खालको नेतृत्व छ, त्यो खालको जनशक्ति, त्यो खालको बौद्धिक वर्ग र केन्द्रदेखि तल्लो तहसम्म त्यो नेतृत्व प्रदान गर्ने क्षमता राख्ने जनशक्ति रहेछ। अनि मैले यसो नेपालसँग तुलना गरेँ। हाम्रो हेर्यो कोही यता फर्केको छ, कोही उता फर्केको छ, कोही के कताको हो, कोही कताको, टुङ्गो नपाउने, टुङ्गो नहुने, त्यस्तो खालको नै त धिक्कार जस्तो मलाई लाग्यो। त नेपाल र चीन बीचको सम्बन्धको यसो आधार हेर्दा के देखिन्छ भने धेरै हामी कहाँ पावर ओरिएन्टेड अर्थात् शक्तिका पुजारी, यो जो कथित बुद्धिजीवी वर्ग भन्छ, समाजमा एन केन यसो चर्चामा आइरहने वर्ग छ, त्यो साँचो कुरामा विश्वास गर्दैन। जो शक्ति छ त्यसमा विश्वास गर्दछ। त्यसले धेरै चीज भ्रम सिर्जना गरिरहेको छ। त्यसलाई चिर्नु चाहिँ हर कोही नेपालीको मलाई लाग्छ त्यो जिम्मेवारी हो। इतिहासलाई हेर्दा मैले के देखेँ भने त्यहाँ 7 सालको नेपालको जुन राजनीतिक परिवर्तन भयो, 7 सालको राजनीतिक परिवर्तनपछि कता कता हामी अल्मलिएको देखिन्छ कि 7 सालदेखि केही वर्ष अनि त्यसपछि एकपछि अर्को त्यहाँ राजा महेन्द्रले खेलेको भूमिका बडा महत्त्वपूर्ण मैले त्यहाँ पाउँदछु। नरप्रताप थापा, जसका बारेमा नेपाली समाजमा त्यति चर्चा हुने गर्दैन। चर्चा कसको हुन्छ? जो राजनीतिक हिसाबले अहम भूमिका निर्वाह गरेको त्यस्तो मानिसको, किनभने यो पुजारीहरूको देश हो। त्यो उहाँले सन् 1953 मा उहाँ चाहिँ कलकत्ता, रंगून हुँदै युरोपतिर गएर अनि उहाँ चीनमा पुग्नु भएको रहेछ सन् 1953 मा। र त्यहाँ माओ जेदुङ र चाउ एन लाईलाई उहाँले भेटेर एउटा चिठी राजा महेन्द्रको तर्फबाट दिनुभएको रहेछ। अनि त्यो चिठीको परिणाम सन् 1955 मा नेपाल र चीन बीच दौत्य सम्बन्ध कायम भएको रहेछ। हिस्ट्री त्यस्तो देखिन्छ। अनि नेपालको एउटा गजबको के रहेछ भने नेपाल संयुक्त राष्ट्र संघको सदस्य हुँदा पनि नेपालमा कोही प्रधानमन्त्री रहेनछ। बाङडुङको शिखर सम्मेलन हुँदा पनि नेपालमा कोही प्रधानमन्त्री रहेनछ। र चीनसँग दौत्य सम्बन्ध कायम गर्दा पनि नेपालमा कोही प्रधानमन्त्री रहेनछ। अर्थात् त्यो हाम्रो अत्यन्त छिमेकी देश, संसारको त्यो समृद्धि चुमेको चीन, छिमेकी देश, जनवादी गणतन्त्र चीन, त्यो सम्बन्ध विस्तारमा हाम्रा पूर्वजहरूले त्यस्तो खालको भूमिका निर्वाह गरेका रहेछन्। र अर्को एउटा महत्त्वपूर्ण पाठ छ, प्रधानमन्त्रीको रूपमा टंक प्रसाद आचार्यले पहिलो चीनको भ्रमण गर्नुभएको रहेछ र दोस्रो चीनको भ्रमण
विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभएको रहेछ। र तपाईँ हामीले सुनिरहेको यो सीमाको विवाद कसरी टुङ्ग्यो होला, नेपाल चीन बीचको यत्रो एरिया छ, नेपाल र चीन बीचको सीमाको कुरा कसरी टुङ्ग्यो होला भन्ने चर्चाको विषय सधैँ बनिरहन्छ नि। मैले त्यो पनि हाम्रो हिरण्यलाल श्रेष्ठ यही हुनुहुन्छ, उहाँले पनि थप अझ स्पष्ट पार्नु होला। भएको के रहेछ भने 3 जना व्यक्तिले त्यहाँ अहम भूमिका निर्वाह गरेको रहेछ। एक, राजा महेन्द्रको अहम भूमिका देखिन्छ। त्यसमा टङ्कप्रसाद आचार्यले नेपाल र चीन बीचको समस्या सुल्झाउनका लागि कोट्याउनु भएको रहेछ। अनि बीपी कोइरालाले त्यसलाई अलिकति गोडमेल गर्नुभएको देखिन्छ र राजा महेन्द्रले चाहिँ त्यो ठ्याक्क फिनिसिङ गरेको देखिन्छ। सन् 1961 अक्टोबर 5, 1961 अक्टोबर 5 मा नेपाल र चीन बीचको सीमा सगरमाथा सहितको समाप्त भएको छ, अर्थात् सीमा विवादको च्याप्टर क्लोज भएको त्यस्तो इतिहास रहेछ। खरिबोटमा आएर राजा महेन्द्रले घोषणा गरेको त्यो इतिहास रहेछ। त यसरी हेर्दाखेरि नेपाल र चीन बीचको अहिले अवस्था के छ त भन्दा खास समस्या छैन, सीमाका सवालमा समस्या छैन। केही यदाकदा चर्चा हुने गर्छ, तर नियत खराब देखिँदैन। कयौं सवालमा छिमेकी देश भएको हुनाले समस्या हुन सक्छ भन्ने मानिसहरूलाई लाग्न सक्छ। त हामीले चाहिँ बुझ्नुपर्ने के हो भने एउटा छिमेकी देश चीन जो समृद्धि चुमिरहेको छ, हामी कसरी त्यसबाट लाभ लिन सक्छौं र चिनियाहरूको कता कता त्रास चाहिँ के देखिन्छ भने त्यहाँ हामीले अनुभव पनि गर्यौं, नेपालको कमजोर राजनीतिक संयन्त्र, प्रशासनिक संयन्त्र, त्यसका कारण कुनै त्यस्तो शक्ति नेपालमा प्रयोग भएर हामीलाई अप्ठ्यारो त पार्दैनन् भन्ने कता कता त्रास चाहिँ उनीहरुमा देखिन्छ। अर्थात् नेपालको राजनीतिक स्थिरता, स्थायित्व र समृद्ध नेपाल यदि सुखी नेपाली भए भने, यहाँका मानिस सचेत भए भने त्यो गरिब छिमेकी भन्दा सम्पन्न छिमेकी कम खतरनाक हुन्छन् भन्ने कता कता उनीहरुलाई लागेको रहेछ। अहिले जो संसारमा जुन शक्तिशाली राष्ट्रहरुको एक हिसाबले होडबाजी चलेको छ, कस्तो देशमा होडबाजी चलेको छ भने कमजोर देशहरुमा उनीहरुको उपस्थिति र त्यसको प्रभाव मार्फत अनि प्रतिस्पर्धी देशहरुलाई हतोत्साहित गर्ने र कुनै न कुनै ढंगले ड्यामेज गर्ने प्रयत्नमा लागेको देखिन्छ। त्यसतर्फ चिनियाहरूको सचेतता, अर्थात् उनीहरू अलि चिन्तित भए जस्तो, अलिकति कता कता केही हुने हो कि भन्ने त्यस्तो उनीहरुमा त्यो प्रेसर परेको देखिन्छ। हामीले कयौं अन्तर्क्रियाहरुमा हामी सहभागी भयौं। त्यहाँका सीसीपी चिनिया कम्युनिस्ट पार्टीले सञ्चालन गरेको पार्टी स्कुलको प्रतिस्पर्धामा त्यो उनीहरुले कसरी जनशक्ति तयार पार्दछन्, सीसीपी को त्यो पार्टी स्कुलको हामी भ्रमण गर्यौं र त्यहाँ हामीहरुसँग छलफल पनि उनीहरुले गरे। त्यो छलफलको क्रममा हामी यहाँका चाहिँ कम्युनिस्ट नेताहरूले पार्टी स्कुल भन्थे, के भने होला यो पार्टी स्कुल भने त त्यही हेरेर भने रहेछ जस्तो मलाई कता कता लाग्यो। यहाँबाट तयार पारिदिँदा रहेछन् अनि त्यसपछि त्यो योग्य जनशक्ति जनताका माझमा जाँदो रहेछ अनि जनतालाई सुसूचित गराउँदो रहेछ र ऊ ठीक क्याडर्स भएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उले नेतृत्व प्रदान गर्ने र एज होलमा आफ्नो धारणा बनाउने, सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोलमा रहेर काम गर्दो रहेछ र त्यसैलाई भनेर छ भन्ने मैले त्यहाँ महसुस गरेँ। त यो यसरी हेर्दाखेरि हाम्रो के देखिन्छ भने नेपाल र चीन बीचको जुन खालको सम्बन्ध छ, चिनियाहरू अहिले अफ्रिकातर्फ पनि आफ्नो लगानी बढाइरहेका छन्, छिमेकी देशहरूसँग पनि सहयोग आदान प्रदान गरिरहेका छन्। अर्थात् छिमेकी देशहरूप्रति उनीहरूको
बढ्ता ध्यान यसकारण छ, कुनै न कुनैले हिसाबले आफ्ना प्रतिस्पर्धी मुलुकहरू अर्थात् चीनलाई ड्यामेज गर्न चाहने मुलुकहरू सक्रिय हुँदा हामीलाई अप्ठ्यारो त पर्दैन, यसतर्फ चाहिँ उनीहरूको बढी सचेतता मैले त्यहाँ पाएँ। र सिचाङ अर्थात् पछिल्लो समयमा तपाईँ हामीले बुझेको तिब्बत, त्यहाँको भ्रमणपछि त्यसपछि हामी हान्जाओ गयौँ र हान्जाओको जो समृद्धि छ त्यहाँको अवस्था हेर्दा 20 जना नागरिक बराबर एउटा उद्योग, 7 जना बराबर एउटा कम्पनी र त्यहाँको पर क्यापिटा इन्कम $17,000 प्लस रहेछ। जबकि केही वर्ष अगाडिसम्म हामी खान नपाउने अवस्थामा थियौँ, त्यहाँका प्राध्यापकहरूले हामीलाई सुनाउनु भयो। र हर हिसाबले मानिसहरूको व्यस्त जीवन छ र पूर्ण ढङ्गले सुरक्षित रहेछ। अनि हामी त्यहाँ झन्डै 3-4 दिन हामी त्यहाँको भ्रमण गऱ्यौँ। त्यहाँ यात्रा 4 दिन जति हामीले तय गऱ्यौँ। त्यो सिचाङमा हामीले 3 दिन 4 दिन जति गऱ्यौँ। अनि त्यसपछि हामी बेजिङ गयौँ र त्यहाँ पनि हामीले सिपिसीका प्रवक्ता तथा उपमन्त्री सुन हायान उहाँसँग भेट्यौँ। उहाँको त्यो एकदम हार्दिकता, बडा मन पनि एक हिसाबले प्रसन्न भयो। उहाँहरू असाध्यै मसिनो ढङ्गले नेपाल र दुनियाँलाई बुझ्ने सामर्थ्य राख्नु हुँदो रहेछ र नेपालको अवस्थाका बारेमा उहाँहरूलाई कुनै ज्ञान नभएको अवस्था छैन। र यसरी हेर्दाखेरि जो हाम्रो नेपाली समाजमा जुन खालका भ्रमहरू छन् र जे सन्देशहरू प्रभाव हुने गर्छ, त्यो हेर्दा र साँचो मानेमा सगोलमा चीन हेर्दा मैले के म निष्कर्षमा पुगेँ भने अघिकै शब्द म दोहोऱ्याउँछु, कुनै पनि व्यवस्था मुलुक सापेक्ष हुने रहेछ र मुलुक सापेक्ष व्यवस्था भयो भने त्यो देशको विकास पनि हुँदो रहेछ र काहीँ न काहीँ कन्ट्रोल एन्ड कमान्ड राज्य सञ्चालनका लागि साँचो मानेमा हाम्रो संस्कृति, आफ्नो परम्परा, मूल्य, मान्यता र पूर्वजहरूले स्थापित गरिदिएका आदर्श पक्षलाई बचाउने हो भने त्यो क्वालिटीको नेतृत्व हुनुपर्छ भन्ने सन्देश चीनले दिएको छ। र चीनको सिस्टमका बारेमा कतिपय मानिसले यदि प्रश्न गर्छन् भने त्यसको जवाब चाहिँ त्यही हो भन्ने निष्कर्षमा म पुगेँ। म सर्वप्रथम त सोभिजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने तपाईले हामीलाई यो अवसर जुटाइदिनु भयो। धेरै त्यो हामीसँग न चिनिया कम्युनिस्ट पार्टीका नेताहरू हामीसँग सम्पर्कमा रहने, न चाइनिज एम्बेसीवालाहरू सम्पर्कमा रहने, तर गयौँ हामीले जो देख्यौँ यो सबै हेर्दाखेरि मलाई लाग्छ एक खाले हामीले नयाँ अनुभव गऱ्यौँ। हामी 18 जना थियौँ। एनटिपीको जीएम पनि यही हुनुहुन्छ, फुलमान बलजी, र त्यहाँ हामी धेरै जोसँग हामी सम्पर्कमा रह्यौँ, जति हामीले संवाद गऱ्यौँ, छलफल गऱ्यौँ, उनीहरू चिनियाहरू हाम्रा बारेमा बहुत राम्रो बुझ्दछन्, बहुत राम्रो जान्दछन्। र त्यहाँ पछिल्लो समयमा यसो हेर्दाखेरि हामीले सिजिटिएनको पनि भिजिट गऱ्यौँ, अर्थात् चिनिया यो टेलिभिजन नेटवर्कको पनि हामीले भ्रमण गऱ्यौँ। त्यसपछि चाइना दिल्लीको पनि हामी गयौँ। त्यहाँ मैले नै सोधेको थिएँ, यहाँ अङ्ग्रेजीप्रतिको चासो चिनियाहरूमा के छ भन्दा पछिल्लो समयमा अङ्ग्रेजी भाषाप्रति पनि उनीहरूको राम्रो लगाव छ र त्यो क्षमता उनीहरू पढ्ने क्षमता विकास गर्दै र नयाँ पुस्ता चाहिँ एक हिसाबले अभ्यस्त हुँदैछ। अर्थात् चिनिया भाषाले मात्रै हुँदैन, अरू सवाल पनि बुझ्नुपर्छ, विश्व बुझ्नुपर्छ भन्ने उनीहरूमा त्यो चेत छ। र हाम्रो नेपाली भाषा सिक्ने त्यहाँ दिदीबहिनीहरू, भाइ बहिनीहरू, साथीहरू धेरै भेट्यौँ। हामीलाई त खुसी पनि लाग्यो, ओहो उनीहरू यहाँ आएर त्रिभुवन विश्वविद्यालयमा पढेर नेपाली भाषाका बारेमा एकदम मिठो ढङ्गले बोलेको हामीले देख्यौँ। र मलाई अब अलिकति समयको घन्टी बज्यो कि त्यसैले मैले जो देखेँ, यहाँ म एउटा सञ्चारकर्मी, म कानुन र पत्रकारिताको विद्यार्थी भएको हुनाले बोल्दै जानु धेरै लामो हुनसक्छ, तर सारमा भन्दा मैले जे देखेँ मैले त्यही बताएँ। थ्याङ्क यू सोभित प्रेजीजी र यहाँ सहभागी सबैले मेरो
केही विषयहरू सुनिदिनु भयो। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नमस्कार, धन्यवाद। आदरणीय शोभित दाइज्यू, नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष आदरणीय दाइ राजकाजी श्रेष्ठज्यू, यसै गरी परराष्ट्र विज्ञ हिरण्यलाल श्रेष्ठज्यू, यसै गरी नेपाल टेलिभिजनका जिएम साहब फुलमान पलज्यू, यसै गरी नेपाल सरकारका पूर्व सचिव बाबुराम आचार्य सर, यसै गरी पूर्व रक्षा सचिव देवेन्द्र सिटौला सर र यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएको पत्रकार तथा साथीभाइ र दाजुभाइ दिदीबहिनीहरू नमस्कार। म चाहिँ यो अस्ति चाइनामा भएको 19औं एसियन गेमको बारेमा चाइना गएको थिएँ, त्यसको बारेमा मेरो सानो अनुभव यहाँ सुनाउन गइरहेको छु। आदरणीय उपप्रधानमन्त्री सुन हाङ तथा CPC-ID का नेताजीहरू, आज म फ्रेन्ड्स अफ क्लाउड प्लेटफर्म अफ इन्फ्लुएन्सले आयोजना गरेको यस आधुनिकीकरणमा चिनिया मोडेल विषयमा भएको छलफलमा मलाई पनि वक्ताको रूपमा मौका दिएकोमा सर्वप्रथम म आदरणीय दाइ शोभित उप्रेतीज्यूलाई धन्यवाद दिन चाहन्छु। मैले यो वर्ष मात्रै 2 चोटि चाइनाको भ्रमण गरेको छु। एकपटक एसियन गेमको लागि र दोस्रो पटक पर्यटकको हिसाबमा भ्रमण गरेको छु। त्यही सिलसिलामा म हन्चाउ भ्रमण गरेँ, बेजिङ भ्रमण गरेँ र मलाई त्यो एसियन गेममा जाँदाखेरि मैले त्यो जुन एसियन गेम खिच्दाखेरि मलाई चाहिँ साँच्चीकै हाम्रो लागि त एसियन गेम भनेको ओलम्पिक खिचेको जतिको हो। म एउटा फोटो पत्रकारको रूपमा त्यहाँ पुग्दाखेरि एसियन गेमको रिपोर्टिङ गर्दा र फोटो खिच्दाखेरि मलाई चाहिँ ओलम्पिकको रिपोर्टिङ गरे जस्तै फिल भएको थियो। चाइनाको त्यो ग्राउन्डहरू हेर्दा, त्यहाँको खेलाडीको सेवा सुविधाहरू हेर्दा म चाहिँ ओलम्पिकै रिपोर्टिङ गर्न आइरहेको छु कि जस्तो फिल पनि भइरहेको थियो। यसै गरी विगत 11 वर्षमा यसै गरी मलाई मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका सी जिनपिङको नेतृत्वमा विगत 11 वर्षमा भएको विकासले साह्रै आकर्षित गरेको थियो। सबै प्रान्तहरूमा अलग अलग प्रकारले विशेषता युक्त समाजवादी मोडेल विकास भएको पाए। त्यहाँ कम विकसित भनिएको सिचान अर्थात् छोटो अवधिमा विकास भएको चङच्याङ अर्थात् हाङचाउ दुवै प्रान्तको विकासको मोडेल स्थानीय परिवेश, भूगोल, रीतिरिवाजमा आधारित पाएँ मैले। यसै गरी सहरी नागरिक र ग्रामीण नागरिक बीचको जीवनस्तरको खाडल कम गर्न विशेष गरी त्यहाँका CPC का मित्रहरूले ग्रामीण बस्ती र सहर केन्द्रित भएर गरेको विकासका गतिविधिहरू हेर्दा साह्रै नै अनुकरणीय लाग्यो र अन्य देशका लागि पनि विकासका यस्ता मोडेलहरू चाहिँ उदाहरणीय बन्न सक्छ भन्ने लाग्यो र छोटो समय भएको कारणले मैले आज मेरो छोटो यही शब्द यहीँ टुङ्ग्याएँ। हस्त धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू शोभित उप्रेतीज्यू, भर्चुअल माध्यमबाट हामीसँगै रहनुभएका चिनिया कम्युनिस्ट पार्टीको प्रवक्ता तथा उपमन्त्री सुन हाई याङज्यू, परराष्ट्रविद हिरण्य दाई, इन्टरनेसनल च्याम्बर अफ कमर्सका अध्यक्षज्यू, पूर्व सचिवज्यूहरू र यहाँ उपस्थित महिला तथा सज्जनवृन्द, पत्रकार मित्रहरू, सर्वप्रथम नेपाल टेलिभिजनको तर्फबाट महाप्रबन्धकको हैसियतले यहाँहरू सबैलाई हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। खुसीको कुरा, केही दिन अघि मात्रै एउटा यस्तो गौरवशाली अवसर मिल्यो कि हामी 18 जना नेपाली सञ्चारकर्मी र कलाकर्मीहरूले एकसाथ चीनको विभिन्न थलो घुम्यौं र अध्ययन अवलोकन गर्यौं। यसको निम्ति म सुरुमै चिनिया कम्युनिस्ट पार्टीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यसपटक हामीले चीनको स्वशासित क्षेत्र तिब्बतको विकसित हुँदै गरेको सानो सहर लिङ्चीदेखि आर्थिक हिसाबले अति सम्पन्न र भौतिक विकासको हिसाबले अति वैभवशाली सहर चच्याङ हुँदै राजधानी बेजिङसम्मको यात्रा गर्यौं। यस हिसाबले पनि यस पटकको यात्रा निकै नै अर्थपूर्ण भन्न सकिन्छ, किनभने चीनले फरक ठाउँ फरक नीति भन्ने मान्यताका आधारमा फरक सांस्कृतिक, आर्थिक र सामाजिक अवस्थिति भएको गाउँ र सहरलाई कसरी समान रफ्तारमा आर्थिक समृद्धिको यात्रातिर डोर्याइरहेको रहेछ भन्ने कुरा हामीले यो यात्राबाट थाहा पायौं। खासगरी आधुनिकीकरणको चिनिया मोडेलबारे मैले यो यात्रामा सिकेका कुराहरूको केही आयामहरू छन्।
तिनलाई म यहाँ बुँदगत रूपमा प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला आर्थिक आयाम। चीनको 100 वर्षको इतिहास साँच्चीकै गौरवशाली छ। चीनिया कम्युनिस्ट पार्टीको स्थापना सन् 1921, जापानी उपनिवेशबाट मुक्ति एवं जनवादी क्रान्ति सम्पन्न 1949, आर्थिक उदारीकरणको नीति अवलम्बन सन् 1970 को दशकदेखि राष्ट्रपति सी जिनपिङ युगको उदयसम्म यही 100 वर्षभित्र पर्छन्। मैले इतिहासको यी कुरा किन गरेको हुँ भने चीनिया कम्युनिस्ट पार्टीले अवलम्बन गरेको मार्क्सवादी दर्शनको आलोकभित्र रहेर आधुनिक चीन विकासको समाजवादी मोडेल बुझ्न इतिहासको सन्दर्भले सघाउँछ। आजको चीनले मार्क्सवादी समाजवादी आर्थिक मोडेललाई कसरी प्रजातान्त्रिक, प्रतिस्पर्धात्मक र उदारवादी तत्त्वहरू घोलेर नयाँ ढङ्गले चीनिया विशेषता सहितको अर्थतन्त्र विकास गरेको रहेछ भन्ने बुझ्न यो यात्राले निकै सघायो। उदाहरणको लागि चचियाङ प्रान्तको आर्थिक समृद्धिलाई लिन सकिन्छ। शास्त्रीय समाजवादी आर्थिक मोडेल मात्रै अपनाएको भए यो समृद्धि सम्भव थिएन। विकासको आर्थिक मोडेलमा समाजवादी जडसूत्रवादलाई पन्छाएर नयाँ र सृजनात्मक अर्थनीतिको प्रयोगकै कारण आजको चीनको समृद्धि सम्भव भएको हो भन्ने मलाई लाग्छ। इतिहासप्रतिको गौरव। हरेक वस्तुको विगत, वर्तमान र आगत हुन्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। समृद्ध चीनको विगत झनै लोभलाग्दो छ। विभिन्न कालखण्डमा सोङ, मिङ, ताङ, छिङ, हान, युआन लगायत थुप्रै राजवंशले शासन गरेको चीनिया इतिहास उत्तिकै समृद्धशाली छ। हुर्किँदै गरेको नयाँ पुस्तालाई इतिहासप्रति गौरव गर्ने मनोविज्ञान प्रदान गर्नु चीनिया आधुनिकीकरणको अर्को विशेषता हो जस्तो लाग्छ। हान्जौको सांस्कृतिक सहर उज्जैन पुग्दा होस् या तिब्बतको पोताला दरबार, जोखाङ गुम्बा जो भ्रिकुटीले बनाएको हो, या ग्रेट वाल चढ्दै गर्दा त्यस्तो अनुभूति भयो। उज्जैन र बेजिङकै सीपीसी म्युजियम पुग्दा पनि त्यस्तो अनुभव भयो। आजको चीनिया सङ्गीत, रङ्गमञ्च, अभिनय पद्धति, साहित्यदेखि भेषभूषा र सांस्कृतिक सम्पदासम्म कुनै न कुनै राजवंशसँग जोडिएको छ, जसलाई आधुनिक चीनले गौरवका साथ नयाँ पुस्तालाई हस्तान्तरण गरिरहेको छ। यो पनि आधुनिकीकरणको अर्को चीनिया विशेषता हो जस्तो लाग्छ। सांस्कृतिक आयाम। कुनै पनि सार्वभौम देशको सांस्कृतिक राष्ट्रियता हुन्छ। संस्कृति भनेको दर्शन पनि हो, ज्ञान सत्ता पनि हो। सांस्कृतिक राष्ट्रियता बिनाको विकास कपडा बिनाको शरीर जस्तो मात्रै देखिन्छ। आजको आधुनिक चीन सांस्कृतिक सम्पन्नता सहितको सुन्दर चीन हो भन्ने कुरामा दुई मत छैन। थुप्रै लेखक सम्मेलनहरूमा र फिल्म फेस्टिभलहरूमा चीनको यात्रा गरिसकेको हुनाले मलाई यसपटक चीनको सांस्कृतिक संरक्षणको अभ्यास बुझ्न खासै कठिनाइ भएन। खासमा आधुनिक चीन आफ्नो सांस्कृतिक वैभवसहित विश्व सामु उभिएको देखिन्छ। मिडियाबाट उत्पादन र वितरण हुने सांस्कृतिक उत्पादनहरूले चीनको सफ्ट पावरलाई उच्च प्राथमिकताका साथ प्रवर्धन गरिरहेको देखिन्छ। हान्जौको मिले हाउस, बेजिङ स्थित चाइना दिल्ली र CG10 को अफिसमा पुगेर अन्तर्क्रिया गर्दा मिडिया उत्पादनहरूले कसरी आउँदो पुस्ता र जारी नयाँ पुस्तालाई चीनिया सांस्कृतिक विशेषता पस्किरहेको छ भन्ने कुरा नजिकबाट बुझ्यौँ। मिडिया र न्यू मिडिया सामग्रीहरू मार्फत पसिने बाल बच्चा लक्षित चीनिया लोककथा, टेलिफिल्म, सिरियल, कल्चरल सोहरूको पोस्टर हेर्दा छिङ, मिङ, ताङ र युआन राजवंशको समयभित्र पसेको जस्तो अनुभूति भयो। हरेक अझ लोभलाग्दो कुरा के भने चीनिया कम्युनिस्ट पार्टीले नागरिकमाझ प्रवर्धन गर्ने विभिन्न आत्मविश्वासहरू रहेछन्। ती आत्मविश्वासहरूमध्ये एउटा आत्मविश्वास रहेछ सांस्कृतिक आत्मविश्वास। आधुनिक चीनको समृद्धिको यो आयाम आफैमा अर्थपूर्ण र सिक्न लायक छ। संस्थागत हिसाबले नेपाल टेलिभिजनको महाप्रबन्धकको हिसाबबाट पनि भ्रमणमा सहभागिता भएको कारणले एउटा उपलब्धि हामीले सिजाङ टेलिभिजन तथा रेडियो अथवा तिब्बत टेलिभिजनसँग नेपाल टेलिभिजनको सहकार्य सम्बन्धी आशय पत्रमा हस्ताक्षर गर्यौं। यो हस्ताक्षरले
दुई देशको सम्बन्धलाई थप मजबुतीकरण गर्नेछ भन्ने मेरो विश्वास छ र यो आशय पत्रलाई नेपाल सरकारको अप्रुभमेन्टपछि अनुमतिपछि एमओयू गर्नेतिर हामी अगाडि बढ्नेछौँ। यसपटक चीन भ्रमणबाट सिकेको थुप्रै सन्दर्भहरू छन्। यो छोटो समयमा धेरै मन्थनको सम्भावना पनि भएन। खास गरी देङ स्याओपिङको आर्थिक उदारीकरणको नीतिदेखि राष्ट्रपति सी जिनपिङको नयाँ समृद्ध र आधुनिक चीनसम्मको यात्राबारे मस्तिष्कमा उठेका धेरै जिज्ञासुहरूको अर्थपूर्ण समाधानको रूपमा थियो यसपटकको भ्रमण। भव्य सत्कार सम्मान, रमाइलो र मिठासपूर्ण वातावरणसहितको नेपाली टोली, लासादेखि चच्याङ प्रान्तसम्मको लोभलाग्दो समृद्धि अनुभव, बेजिङमा उपमन्त्री तथा पार्टी प्रवक्ता सुन हाई याङ सहितका चिनिया कम्युनिस्ट पार्टीका मित्रहरूसित भएका महत्त्वपूर्ण भेटघाट, यी सबै अविस्मरणीय छन्। यति मिठो अवसरका लागि चिनिया कम्युनिस्ट पार्टीका विभिन्न तहमा रहनुभएका नेतृत्व, सरलाजी, टोनी, विजयजी लगायतका हामीलाई सहजीकरण गर्न सँगै यात्रारत विभिन्न स्थानीय चिनिया मित्रहरू, नेपालबाट टोलीमा संलग्न मित्रहरू, व्यवस्थापकीय जिम्मेवारीलाई निकै मेहनतका साथ निर्वाह गर्नुभएका सुरवीर उप्रेती दाई र उहाँको टिम लगायत सबैप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद। सुनाया आइएनज्यू चीन मामिला विज्ञ आदरणीय हिरण्यलाल श्रेष्ठज्यू, उद्यमी राजकाजी श्रेष्ठज्यू, यहाँ उपस्थित मेरा आदरणीय गण्यमान्य मान्यवरज्यूहरू, छिमेकी देश जनवादी गणतन्त्र चीनले गरेको आधुनिक विकासका बारेमा आज नेपालले मात्रै होइन विश्वले कथा सुने जस्तो गरी सुनिराखेको छ। बितेको 30 वर्षमा चीनले विश्वलाई आश्चर्यमा पार्ने गरी गरेको आधुनिक विकास, वैज्ञानिक आविष्कार छिमेकी हुनुका नाताले सर्वप्रथम देख्न र हेर्न हामी नेपालीलाई लोभ लाग्नु स्वाभाविक नै हो। नेपालीको मनसायलाई चिनिया कम्युनिस्ट पार्टी र सरकारले पनि छिमेकी नागरिकको अधिकार सम्झेर विभिन्न क्षेत्रका नेपालीहरूलाई दैनिक जसो चीन भ्रमण गर्ने अवसर मिलाइदिएको छ। यसका प्रति चिनिया कम्युनिस्ट पार्टी र सरकारलाई हामीले आभार व्यक्त नगरिरहन सक्दैनौँ। यसै सिलसिलामा जेठ 8 गतेदेखि जेठ 19 गतेसम्म हामी केही नेपाली पत्रकार र केही कलाकारले चीनको आधुनिक विकासको अभ्यासलाई प्रत्यक्ष देख्ने अवसर प्राप्त गऱ्यौँ। यो सभाका सभाध्यक्ष, फ्रेन्ड्स अन द क्लाउड प्लेटफर्म अफ इन्फ्लुएन्सका अध्यक्ष एवं प्रसिद्ध समाजसेवी साहित्यकार शोभित उप्रेतीज्यूको संयोजनमा चिनिया कम्युनिस्ट पार्टीको विशेष आमन्त्रणमा हामीले चीनका 3वटा सहरको भ्रमण गरेका थियौँ। फरक प्रकारका 3वटा राज्य सिचाङ तिब्बत, चच्याङ र चीनको राजधानी बेजिङका महत्त्वपूर्ण सहरहरू र त्यहाँ अवस्थित विशेष स्थलहरूको भ्रमण गर्ने सुअवसर हामीलाई प्राप्त भएको थियो। चीन सरकारका आँखामा विकासोन्मुख भनिएको सिचाङ तिब्बत हुँदै बेजिङ पुगेका हामीले सिचाङ तिब्बतबाटै आधुनिक विकासको चमत्कार देखेका थियौँ। बेजिङ पुगिसक्दा हामीले चिनिया नागरिक आधुनिक विकास र अनुसन्धानमा अद्भुत ढङ्गबाट एकोहोरिएर लागेको देख्यौँ। छिमेकी देशले विश्व मानव विकास र कल्याणका लागि गरेका कामहरू देखेर म व्यक्तिगत रूपमा निकै भावुक बने र गर्वले छाती पनि फुलाएँ। नेपालीहरूले प्रशस्तै सुनेको अलिबाबा अनलाइन व्यापार कम्पनीले बितेको 24 वर्षमा गरेको अकल्पनीय प्रगतिप्रति चीन सरकारको गर्व देखेर विकासका लागि सरकारको चेत नै पहिलो शर्त रहेछ भन्ने लाग्यो। चीनले आधुनिक विकासका लागि देशको माटो सुहाउँदो नीति, कानुन, इमानदार नेतृत्व र देशप्रति समर्पित एवं अनुशासित नागरिकको उत्पादन गरेको रहेछ। चिनिया कम्युनिस्ट पार्टी र सरकारलाई आफ्ना नागरिक गरिब बन्लान् कि भन्ने ठुलो चिन्ता छ। बेजिङवासी नागरिक र तिब्बत सिचाङवासीका बीच जीवन स्तर समान बनाउने लक्ष्यका साथ फरक नीति लिएको देख्दा हामी सबै चीन सरकारप्रति नतमस्तक बन्यौँ। चीनले आफ्नो इतिहासप्रति धेरै ठुलो गर्व गरेको छ। विभिन्न स्थानहरूमा भव्य सङ्ग्रहालय निर्माण गरेर आफ्ना नागरिक र विश्वलाई चीन पढाउने अभियान चीनले थालेको रहेछ। राजा महाराजाको क्रूर समय होस् या चिनिया कम्युनिस्ट आन्दोलनको गर्विलो इतिहास होस्, सबै सङ्ग्रहालयमा देख्न र अध्ययन गर्न सकिँदो रहेछ। छिमेकी हुनुका नाताले पनि चीन नेपालको विशेष गहिरो सम्बन्ध हुने नै भयो। अझ राष्ट्रिय विभूति नेपालकी राजकुमारी तथा चिनिया महारानी भ्रिकुटी र विश्व कलाकार नेपालीका गौरव अरनिकोले चीन र नेपाललाई कहिल्यै फेरबदल नहुने सम्बन्धमा बाँधिदिएका छन्। यसलाई चीन सरकारले अत्यन्तै सम्मान गरेर
भिरकुटी महारानीको विशाल मन्दिर र अरनिकोको अत्याधुनिक सङ्ग्रहालय बनाएको देखेर जो कोही नेपाली नागरिक चिनिया सरकारका प्रति कृतज्ञ नभइरहन सक्दैन। चीनले आधुनिक विकासका लागि आफ्नो परम्परा, भाषा, संस्कृतिलाई मानक बनाएको मैले अनुभव गरेँ। विकासलाई प्रकृति र पर्यावरणसँग जोडेर चीनले हरित अभियान सञ्चालन गरेको रहेछ। यो अभियानले प्रकृतिमा आएको नकारात्मक परिवर्तनलाई रोक्ने पक्का छ। चीनको हरित अभियान प्रति विश्वका सबै नागरिक एकजुट हुनुपर्ने रहेछ जस्तो पनि लाग्यो। चीनिया विशिष्ट अधिकारीहरूले हाम्रो भ्रमण टोलीलाई गरेको सम्मान र सद्भावपूर्ण व्यवहारले असल छिमेकीको नागरिक हुनुको गर्वबोध भइरह्यो। हामीले 11 दिनको चीन बसाइलाई अक्षरमा लिपिबद्ध गर्ने कार्य पनि गरेका छौँ। यात्रा अनुभूति हतारमा लेख्न सकिने कुरा पक्कै होइन, तर यसपटक हामीले निकै हतारमा चीन भ्रमणको संस्मरणको कृति तयार पारेका छौँ। चीनको 11 दिनको बसाइले हामीलाई समय चिन्ने, समयको ख्याल गर्ने र समयमै काम गर्ने अभ्यास पनि गराएको छ। हप्ता दिनभित्र पुस्तक प्रकाशन गर्नु थियो। लेखक साथीहरूलाई ताकेता गरेर तनाव दियौँ होला भन्ने यति बेला लागेको छ। साथै हतारको पनि हतारमा तयार पारिएको यो कृतिमा धेरै त्रुटि हुन सक्छन्। यसका प्रति सम्पादकका हैसियतबाट तारा बस्याल र मैले विनम्र भएर क्षमा माग्दछौँ। विशेष यात्राको आमन्त्रण गरेर चिनिया कम्युनिस्ट पार्टी र संयोजन गर्ने प्रसिद्ध समाजसेवी साहित्यकार शोभित बस्नेतज्यू प्रति हामी यति बेला फेरि नतमस्तक बनेका छौँ। यस बेला खास गरी मेरो मनमा चीनै चीन छ, आँखामा चीन भरिभराउ छ। धेरै महत्त्वका दृश्य र अनुभव हामी सबैले छुट्याएका छौँ। आगामी दिनमा सन्दर्भ अनुसार ती चिजहरू, ती विषयहरू पक्कै पनि लेख्नेछौँ। यात्राको नेतृत्व गर्ने नेपाल टेलिभिजनका महाप्रबन्धक कुलमान बल, आदरणीय अग्रज पत्रकार जिब्रा भण्डारी, भाषा अनुवादक तारा बस्याल र यात्राको सहजीकरण गर्ने मनिषा श्रेष्ठ लगायत 18 जना नेपाली साथीहरूको गहिरो प्राज्ञिकता र सरल मिजाजले मलाई ऊर्जा थपेको छ। चिने अधिकारी सरला विजय टोनीको व्यवहारले उहाँहरूलाई मैले कहिल्यै भुल्न नसक्ने भएको छु। उहाँको धैर्यता, शालीनता र शिष्टताबाट म हायल कायल बनेको छु। 18 जनाको नेपाली टोलीलाई निर्धारित समयमै सबै कार्य सरल र सहज ढङ्गबाट सम्पन्न गराउनु त्यति सामान्य थिएन। उहाँहरूले त्यो असामान्य अथवा कठिन कुरालाई साह्रै सरल बनाइदिनु भयो। उहाँको सुमधुर व्यवहार प्रेम गीत जस्तो मेरो मनमा गुन्जिरहेको छ र सधैँ गुन्जिनेछ। तपाईहरू चीनमा भेटिनुभएका ती चिनिया नागरिक असल मानिस, असल नागरिक हुनुहुन्छ। अझ तपाईहरूबाट मैले पनि केही मानवीय चरित्र सिक्ने मौका पाएकोमा आफूलाई धन्य सम्झेको छु। अझ चिनिया कम्युनिस्ट पार्टीका प्रवक्ता एवं सरकारका उपमन्त्री आदरणीय सुन हाइयानज्यूको सरलता अनि हामीप्रतिको उहाँको सम्मानले कम्तीमा म अत्यन्तै पुलकित भएको छु। चीन जस्तो विशाल देशको उपमन्त्री र चिनिया कम्युनिस्ट पार्टी जस्तो विराट पार्टीको प्रवक्ता त्यति सरल मिजाजको हुनुहुन्छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ। तपाईको साधकीप्रति म नमन गर्दछु। यो मञ्चमा बोल्ने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन्छु र मलाई सुनिदिनु भएकोमा मेरा अग्रज सम्पूर्णप्रति म नमन व्यक्त गर्दछु। धन्यवाद। यहाँहरू तामाङ सेलोमा मजाले रमाउन नाच्न सक्नुहुन्छ, ताली बजाउन सक्नुहुन्छ। चाइना भ्रमणपछि हामी खुसी भएर रमाइलो गरेर यो कार्यक्रम समापन गर्नुपर्छ भन्ने अपेक्षा राखेको छु।
तामाङको मत धुम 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 अच्छा फेरि यहाँले ताली बजाइदिनु होला प्लिज यो चाहिँ चाइना टुरको धुम है हजुर संसारमा नानाको छोरी दरबारमा होला राउटेको छोरी छ ओडारमा नानाको छोरी दरबारमा होला राउटेको छोरी छ ओडारमा सेतामा गुराली बाहुनमा फेसी माया प्रीति साथ छन् मेला पातमा सेतामा गुराली बाहुनमा फेसी माया प्रीति साथ छन् मेला पातमा जन बहुमत है तामाको मत सबैजना धक धुम नाच्यो नाच्यो मुस्लिम जातको छोरी चेलीहरू हुर्काले शिर बाबु ढाकेको कहीँ पनि मैले चाल पाएँ हजुर त्यो म तपाईँतिर ढाकेको मुस्लिम जातिको छोरी चेलीहरू हुर्काले शिर बाबु ढाकेको कहीँ पनि मैले चाल पाएँ हजुर त्यो म तपाईँतिर ढाकेको उहिलेको माया लेख बेसी वनमा अहिलेको माया फेसबुकमा उहिलेको माया लेख बेसी वनमा अहिलेको माया फेसबुकमा मनपोको भारी नबसौँ हजुर आइपुग्यो तिमी हामी कलियुगमा मनपोको भारी नबसौँ हजुर आइपुग्यो तिमी हामी कलियुगमा जन बहुमत है तामाङको मत जन बहुमत तामाङको छोरो एक्काली भोटे नभन जन बहुमत तामाङको छोरो एक्काली भोटे नभन दमफुल सेलो जन्मको मायामा परेपछि सक्दैन उम्कन दमफुल सेलो जन्मको मायामा परेपछि सक्दैन उम्कन जन बहुमत है तामाङको मत धक धुम धक धुम धक धुम धक धक धुम धक धुम धक धुम धुम धक धुम धक धुम धक धुम धक धक धुम धक धुम धक धुम धुम धेरै धन्यवाद छ यहाँले सुनिदिनु भयो Originally, I was at something like
यस गीतको शब्द रचनाकार हुनुहुन्छ जीवन बमजुनज्यू र सङ्गीतकार हुनुहुन्छ आदरणीय आशा चन्द्रकुमार दलज्यूको र यसमा स्वर रहेको छ निर्मली जीवन बमजुनज्यूको। सबैजना इन्जोय गर्नु होला हाम्रो सेरोगीतमा। हामीले चाइनामा पनि यस्तै सेरोगीत गाएका थियौँ। हाम्रो त भेडेको दरबारमा सुनेको उकाल झरझरमा भेडेको राजन्दामा खसाइमा झरझरमा Thank you so much. That's why I would like to wish a very grand success to Mr. Soviet Upreti, who have been chaired this program. Likewise, we have Honorable Sun Yan, the spokesperson and the Vice Minister of the International Department of the Communist Party of China, friends from International Department of Communist Party, त्यसै गरेर हाम्रो चीनका विशेषज्ञ श्री हिरण्य दाई र फर्मर एम्बेसडर, खालि चीन र एम्बेसडर मात्रै होइन, हामी चेम्बरमा पस्दाखेरि 45 सालमा उहाँ नेपाल चेम्बरसँग पनि आबद्ध हुनुहुन्थ्यो। उहाँ इकोनोमिक्स बारे पनि लेख्नुहुन्थ्यो। त्यसै कारणले हामी अघि सबैले खालि चीन नभनेर उहाँ चाहिँ इकोनोमिक्स पनि हो भनेर म यहाँ राख्न चाहन्छु र उहाँलाई देखेर खुसी लाग्छ। अहिले पनि स्वास्थ्य हुनुहुन्छ, अझ यहाँको स्वास्थ्यको लागि शुभकामना पनि दिन चाहन्छु। र आज अलिकति मलाई अर्कै किसिमबाट अनुभूति पनि भइरहेछ र साथै आज सुन्न पायो हाम्रो जीवराम भण्डारीजीको, त्यसै गरेर हाम्रो जीएम साहबको र ठाकुर बेलवासी र अर्को दुईटा हाम्रो मैले नाम बिर्सेँ पनि, र सायद उहाँहरूले भनेको कुरा सुनेपछि चाइनामा सायद यो भित्र यो हाम्रो हलभित्र म जति बढी चाइना घुमेको र धेरै सहर गएको चाइनामै छैन, चाइनिजहरू पनि घुमेको छैन, उनीहरू पनि डाहा गर्छ। तर तपाईँहरूले घुमेको र तपाईँले जुन वर्णन गरेको र त्यो हेर्दा मलाई डाहा भयो है। अब म जहाँ पनि जान्थेँ उनीहरूले आफ्नो लगानीको बारे कुरा गर्थ्यो, आफ्नो एरिया, मलाई पनि यो कुरा नसुनाऊ। तर जुन अघि जीएम साहब र हाम्रो जीवनराम भण्डारीजीले एउटा कुरा भन्नुभयो, त्यो सुनेपछि पछिदेखि मैले पनि बुझ्नुपर्ने जस्तो लाग्यो है। त्यसै कारणले जुन उहाँहरूले चाहिँ नि अर्कै किसिमबाट, हामी त व्यापारीको हिसाबबाट घुम्थेँ, तर व्यापारीको छ आफ्नो कुरा गर्थ्यौँ, त्यहाँको चेम्बरहरूसँग कुरा गर्थ्यौँ, आफ्नो कुरा राख्यो, अनि कहिले त आज राख्यो भाषण गऱ्यो भोलि त फर्किदिन्थेँ। त्यसै गरेर हामीले चाहिँ नि जुन तपाईँहरूले घुमेर त्यो किताब देखेँ, हाम्रो बेलवासीले वर्णन गर्नुभयो र सबैले भन्थ्यो। हाम्रो सोभियतजी चाहिँ नि मसँग हाम्रो नेपाल जाने चेम्बरमा पनि हुनुहुन्छ, उहाँ चाहिँ नि अलि जे भए पनि हिम्मतवाला, जे पनि गरौँ ठोकौँ हान्नै पर्छ भन्ने खालको, नै नभन्ने जेमा पनि। त्यसै कारणले यो जुन उहाँ सुन्यो, त्यसपछि हाम्रो दुईजना गायक लासो फ्याफुल्लाज्यूहरूको गाना सुने र सायद त्यो गाना चाहिँ नि असाध्यै, अब हामीले पनि पछि मलाई के यसो लाग्यो, म जहिले पनि भन्छु, हामी चाइनामा जाँदाखेरि एउटा हाम्रो मेलाहरूमा हामी कहिले 50 जना कहिले 100 जना लग्दाखेरि हामी फुड फेस्टिभल पनि गर्छौँ, हामी कल्चर प्रोग्राम गर्छौँ भन्दा फुड फेस्टिभल पनि त दिन्थेन, किन त्यो क्वारेन्टाइन र त्यसले गर्दा। तर अब हामीले कल्चर प्रोग्रामहरू जाने, उहाँ दुईजना भए, उहाँको गाना भए पुग्छ जस्तो लाग्यो मलाई।
त्यस कारणले अब सोभिजी छँदैछ हाम्रो चेम्बरको नेपाल चाइनाको, उहाँले चाहिँ नि यसमा मद्दत गर्नेछ होला भन्ने लाग्छ। सोभिजीले चाहिँ यो तपाईँको यो भइरहेछ, हाम्रो त्यहाँ भाइस मिनिस्टर पनि हुनुहुन्छ स्पोर्ट्समा, त्यस कारणले तपाईँले अलिकति यो अब तपाईँहरूको अब यो अनुसार चेम्बरको अनुसार, व्यापारको अनुसार र अब यो मोडर्नाइज पाथमा कसरी गइरहेछ अलि राखिदिनु भनेकोले उता पनि सुन्ने गरिकन म अलि इङ्ग्लिसमा 2-4 शब्द राख्न चाहन्छु। So now I think good evening, ni hao. It is my honor to be here, and I would like to thank the organizer for inviting me in the important program. I am also thankful for giving opportunity to share few words in modernization path of China through my eyes. Nepal and China are the historical neighbors, and the relationship between the two countries in developed through centuries, old mutual respects, exchange of the culture and common understanding. In recent years, China has tremendously developed its infrastructure, socio-economic development, technology, and in every sector of development. Chinese development model has been inspired, and the Chinese development model has been followed by many countries in the world. अघि हाम्रो साथीले भनेको छ चाइनाको संसारले हेरिसके सिकिरहेछ भनेपछि मैले पनि त्यही सोचेर भनिरहेको छु. Being a close neighbor, we Nepalese people are also happy to witness this remarkable progress of China, and we believe that Nepal will be the benefited from the Chinese development to develop Nepal's infrastructures, technology and socio-economic development as a whole. We need to learn and adopt the best practice of the Chinese path of modernization to develop Nepal in a faster way. Therefore, there is a need to study on this practice and use available knowledge, experts and experience guided grant by the Chinese people. Belt and Road, Ita-Ilu initiatives would be instrumental for Nepal to get the benefit of development infrastructure, logistic and trade facilities to minimize the disadvantage and our costs, because we are a landlocked country. We should be the benefit because from the Belt and Road, and we request all every time with the Chinese government, and whenever we go with any delegation, we request that the infrastructure, only not saying that the Belt and Road can connect from the road, from the sea, from the air, from the railway, but we would like to us to have a more development of our all 14 which have been open, 14 border of the Nepal and China. It should be developed from the Ita-Ilu. Then what is by if we couldn't develop and we couldn't have a connect with the connectivity from the Belt and Road to the China, then only we can congratulate, nothing we can gain from that. That's why the Belt and Road is very important for Nepal as a landlocked country. As a Nepal-China Chamber, we have assigned around 33 CCPIT and like China Council of Promotion of International Trade and Sub-Council and Business Association, which has developed our relation between trade, industry, and the exchange of the delegation. And the most important, we have been given many chance and many opportunity to participate in the trade fair, where we can show our the handmade and our product to China. So that's why our, like we say, our mainly from Patan and Bhaktapur, they are now a little sustained with their economy through Chinese support with the trade and expo and the exhibitions. So I'm getting short and short. So only I feel that when I observe the main theme what he have given, observe the modernization of China in the last more than 2 decades of Nepal, I found the following are the very important factors in modernization path of China. What they did, what their view, true determination of the commitment of the political leaders,
and the government of the develop the country. Investment in education and integration of the skillful and well-educated young generation in the development process, inviting foreign direct investment and technology to the modernize the product and capacities. New employment generation and the social benefits of to all. Technology, logistic. So I feel, because I always say about Chinese logistic and the infrastructure, which is the best in the world. The technology, logistic and the infrastructure development has been accepted as a must factor for the development. Importance given to the economic development and the accepted the role of the private sector and the role of the business development of the country. So these are what I think how they have been developed their country. So I was thinking, I think our government and there we should have a G2G and B2B, G2, B2B, but I think no use of talking all these things. Because everybody, I think from the government side, from the politician side, from the business sector, even from the bureaucrats, they have been visiting both countries every time, and we've been going also delegation. Nothing we can do, we can learn. But I think it is time what we have to learn, and we should have also our guts to change our country, seeing development of the China. So not taking more time, thank you very much for this. I'm saying VIPs in the floor also. So Chinese and Nepalese friends, Abhivadan. And this is a very brilliant and informative session. Soviet's specialty that he can coordinate between media people, scholars, even with artists. So it is a very interesting program. I would like to congratulate him for his coordinating capacity. Modernization in China is not meant westernization, no westernization. So in Nepal and in many third world countries, people think that modernization is westernization. We speak in English in family and take Western foods, but in China modernization is different. That is based upon their civilizational identity, cultural identity. China is one of the important civilizational country in the world. So its modernization is cultural and civilizational bound development with modern technology, innovation, and their modernization is to compete with USA and within few years to be important number one power through peaceful competition. So that is the objective of their modernization, and I have been to China 14 times. First in 1971 when Kissinger was there in China. So we have taken outside Beijing to look Great Wall, Underground Palace and others. And when it was announced that he visited and there was an agreement between USA and China, then we have taken inside Beijing. That was, I was one of the members of the friendship delegation led by Bhuvanlal Pradhan of China Nepal Cultural and Friendship Association. So that was very interesting. That during that period, people of China were uniform dress as Mao Zedong take. There is patches in their
pints and salt. They did not hide it. But they are developing the country, modernizing the country after the establishment of People's Republic of China. That is the first phase. Then some disturbances during Cultural Revolution. But after that, when Deng Xiaoping came to power, the paramount leaders, modernization began in China. Whole modernization and other different measures. And successive presidents have taken ahead the modernization measures. Xi Jinping president, when he came to power, the modernization took in new meaning. That is, through peaceful competition, China can win over US influence and can be first country in the world, economically, politically, socially, culturally. So multi-dimensional modernization is there. And so far, its impact in Nepal is concerned. China is sharing her prosperity with neighbors as a development partner. That is very important. I was there in Chengdu University, and they asked me to deliver a lecture on China and South Asia. When there was economic blockade by India to Nepal, and the then Prime Minister visited China and signed an agreement on transport and transit agreement. So I was there, I have to speak, and I say that we faced 4 times blockades. Now there is an agreement between 2 countries, neighbors in Nepal and China for transit and transport. Now they can blockade next time, because we have now BRI, Belt and Road Initiative, we have transit and transit agreement. So when we have alternative route, now it will be impossible to impose blockade. So it is China's development and Belt and Road Initiative and his development, particularly in Tibetan Autonomous Region, is a great beneficial to Nepal. So I have given credit to Prime Minister Modi of India because I explained that in 21st century it is quite wrong to impose coercive diplomacy and impose blockade in 21st century. So through this unfair activity, we concluded transit and transport agreement with China. So whenever you throw ball to the ground, it will take high. So and recently, it is a very interesting example. India built pipeline of oil and storage. That means to make Nepal ever dependent on India on the fuel side. But China now drilling petrol in our western Nepal. That means to make Nepal self-reliant in petrol. So that's the contrast. One neighbor helps to make ever dependent. Another neighbor, China, helps Nepal to be self-reliant in certain things. So modernization of China and its sharing of prosperity with Nepal is very significant. I won't take much time. I would like to congratulate President Xi Jinping that he
was again re-elected, and and there is a great democratic exercise when conducting NPC and CCCP sessions, there's democracy is different from Western democracy. It is socialist-oriented democracy. Plus, when I visited China as a member of parliament, when I flew from Hong Kong to mainland, then with me there was a senior Xinhua editor, and I have asked him, why you are importing Western technology? Don't you think that it will bring Western influence in your country? And he smiled and replied me that that is the opening of a door to bring Western technology for our development. If we did not allow their investment, we could not look their modern technology. So that is the opening of the window to import their technology. So we will take Western technology and but we want to allow Western political influence, and we want to import their so-called liberal democracy. So that's the difference. China developed through opening. China developed through more competition within the country, more competition in the global area, and looking her neighbors development. So the world economic system also gradually changing because of China's modernization. So China is the reliable partner of the South countries, and China's modernization will take China as a world #1 economy after decades, and at the same time the surrounding country of China will also be benefited, particularly landlocked country through BRI will have connectivity outside with the outside world. So its impact, China's modernization has a good impact for the development of countries like Nepal. So we are very grateful. Thank you for this opportunity to organize. Thank you. धन्यवाद ज्ञापन गर्दा गर्दा र कार्यक्रमको मूल सभापति र धन्यवाद गर्ने बेला मान्छे कोही पनि हुँदैन। धन्य यहाँ चाहिँ बास्न आएको नाले तपाईँहरू हुनुहुन्छ। आजको यो कार्यक्रमका अध्यक्ष महोदय सोभियत उप्रेतीज्यू, विशिष्ट अतिथिज्यू मैले समग्रमा भने, र पत्रकार साथीहरू र कलाकार मित्रहरू, यो नजिक पर्दा चस्मा खोल्नुपर्ने रहेछ। नेपाल र मित्र राष्ट्र जनवादी गणतन्त्र चीन बीच परापूर्व कालदेखि नै आपसी मित्रता सद्भाव रहिआएको छ। चीनले नेपालको शान्ति विकास र समुन्नतिका लागि गर्दै आएको योगदान उल्लेखनीय छ। चीन सधैँ नेपाल र नेपालीको हित चाहने मित्र राष्ट्र हो। आज चीन भ्रमण गरेर फर्किएपछि नेपाली लेखक, पत्रकार, कलाकार एवं विशिष्ट व्यक्तित्वहरूको यात्राको अनुभूतिहरूको सँगालो पुस्तक 3S मिडियाले प्रकाशन गरेर आजै यसै समारोहमा सार्वजनिक समेत भइसकेको छ। यस पुस्तकमा यसै महिना चीनको विभिन्न सहरमा भ्रमण गरेर फर्किनुभएका मित्रहरू र केही अगाडि मैले पनि भ्रमण गरेको अनुभव र
अनुभूतिहरूलाई शब्दमा सजाउने अवसर मिलेको छ। म सबै लेखक र पुस्तक सम्पादनमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै समारोहमा उपस्थित भएर कार्यक्रमको गरिमामय र महत्त्व बढाइदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता सहित उपस्थिति सबै महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यो विशेष कार्यक्रम यही समापन भएको पनि यहाँलाई अनुरोध गर्दछु। जय होस्, हामी सबको जय होस्। धन्यवाद।